आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले एबीसी विशेष कार्यक्रममा विभिन्न विशेष व्यक्तित्वहरूसँग छलफल र संवाद गर्दै आएका छौं। आज पनि हामी पछिल्लो समय पुस 5 गते जुन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो र यसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गर्नुभएसँगै एक खालको चर्चा बहस र संकट पैदा भएको छ र त्यसो त यो संकटले अहिलेको चरणमा कानुनी संकटको रूप लिइरहेको अवस्था छ र प्रधानमन्त्री ओलीले आफ्नै दलबाट आफ्नै नेकपा पार्टीभित्रबाट असहयोग सरकारका काम कारबाहीमा असहयोग भएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको आरोप लगाउँदै आउनु भएको छ भने उता नेकपाकै अर्को जो वैधानिक रूपमा अझै पनि फुट्न बाँकी रहेको अर्को खेमा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल को नेकपा छ। यसले भने प्रधानमन्त्री ओलीले जुन संसद विघटनको निर्णय गर्नुभयो यो प्रतिगामी कदम भएको भन्दै विघटनकै दिनदेखि विभिन्न विरोध र चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको छ र यसले अहिलेको चरणमा कानुनी संकटको रूप लिइरहेको छ। सर्वोच्च अदालतमा यस विषयमा बहस जारी छ भने निर्वाचन आयोगमा पनि नेकपाको आधिकारिकताको बहस जारी छ। यसै सन्दर्भमा रहेर आज भने हामी वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। राजनीतिक कानुन पनि भन्ने गर्छ यो सङ्कटलाई कसरी हेर्नु भएको छ, वर्तमान अवस्थालाई कसरी हेर्नु भएको छ, त्यो विषयमा भनिदिनुहोस् न। सुरुमा यसरी यो प्रतिनिधि सभाको विघटन पश्चात मुलुकमा नयाँ परिस्थितिको सृजना भएको छ र यो नयाँ परिस्थिति चाहिँ आकस्मिक रूपमा आए जस्तो देखिएको भए तापनि यसलाई आकस्मिक भन्न म सक्दिनँ। मेरो विश्लेषण यो प्रतिनिधि सभाको विघटन आकस्मिक घटना थिएन। यसका पृष्ठभूमिहरू करिब गत असार महिनादेखि नै तयार हुँदै आएका थिए। सत्तारूढ दलभित्रको जुन किचलो थियो त्यो सत्तारूढ दलभित्रको किचलोमा प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्ष त्यस बेलाको केपी ओलीज्यूले मिटिङ बैठकहरू आफ्नो पार्टीको मिटिङ बैठकहरू लगातार उहाँ अनुपस्थित हुँदै आउनुभएको थियो। पार्टीको आधिकारिक बैठकमा नजाने, नियमित बैठकहरू नहुने, अनि उहाँले पटक पटक पार्लियामेन्टमा पनि अनुपस्थित हुने, त्यसपछि पार्लियामेन्टले पास गर्नका लागि तयार पारेको नागरिकता सम्बन्धी जुन महत्त्वपूर्ण विधेयक थियो त्यो विधेयक पनि रोक्नका लागि उहाँले भूमिका खेल्ने, सभामुखलाई असहयोग गर्ने, संवैधानिक निकायहरूमा आफू अनुकूल आफ्ना नजिकका मान्छेहरूलाई मात्र नियुक्ति गर्ने र पार्टीको परामर्श नमान्ने खालका जुन गतिविधिहरू लगातार खास गरिकन 77 साल असारदेखि नै उहाँले ती कामहरू गर्दै आउनुभएको थियो र त्यो असारभन्दा अगाडि पनि वैशाख 8 गते उहाँले दल विभाजन सम्बन्धी जुन अध्यादेश ल्याउनु भएको थियो त्यो दल विभाजन सम्बन्धी अध्यादेश नागरिक समाजबाट पनि विरोध भयो, आफ्नै दलबाट पनि विरोध भयो र त्यस पछाडि पनि उहाँले आफू एकलौटी मुलुकलाई सञ्चालन गर्ने, संसदलाई पनि उहाँले बाइपास गर्ने, आफ्नो पार्टीका संयन्त्रहरूलाई पनि बाइपास गर्ने, संवैधानिक निकायहरूलाई पनि बाइपास गर्ने गरेर जसरी प्रधानमन्त्री अगाडि बढिरहनु भएको थियो त्यसले कहीँ न कहीँ दुर्घटना निम्त्याउँछ भन्ने पूर्वानुमान थियो नै र त्यो दुर्घटना कुन रूपको हुन्छ भन्ने अनुमान हामीले विभिन्न गरेका थियौँ। त्यो मध्ये एउटा बलपूर्वक प्रतिनिधि सभाको विघटन हुन्छ भन्ने पूर्वानुमान थियो नै। त्यो भएको कारणले गर्दाखेरि 77 साल वैशाखदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको योजना मुताबिक नै
पुस 5 गते प्रतिनिधि सभाको विघटन गर्नुभएको र यसको लामो तयारी उहाँले गर्नुभएको, योजनाबद्ध रूपमा उहाँले यो कदम चाल्नु भएको हुनाले यो देखिँदा आकस्मिक देखिए पनि त्यो अवस्था चाहिँ परिपक्व भइसकेको थियो। त्यो प्रतिनिधि सभा विघटनसम्मको यो अवस्था भयो। अब त्यस पछाडिको अवस्था भनेको त अब अहिले मुलुक संविधानको लिकभन्दा बाहिर गएको छ। संविधानको लिकभन्दा बाहिर गएको कारणले अहिले सबभन्दा ठुलो चुनौती भनेको नेपाली जनताले लामो त्याग तपस्या र बलिदान पछाडि प्राप्त गरेको र नेपाली जनता आफैले लेखेको यो जुन संविधान छ, त्यो संविधानलाई कसरी लिकमा ल्याउने भन्ने अहिलेको प्रमुख चुनौती हो। यो लिकमा ल्याउनका लागि अब हाम्रा संवैधानिक निकायहरू सक्षम भए भने 62-63 को जनक्रान्तिले प्राप्त गरेको उपलब्धि बच्न सक्दछ। यो लिकभन्दा बाहिर गएको संवैधानिक व्यवस्थालाई लिकमा ल्याउनका लागि हाम्रा संवैधानिक निकायहरू असक्षम भए वा असफल भए भने निश्चित छ 70 वर्षको जुन उपलब्धि छ त्यो उपलब्धि अब समाप्त हुँदैछ र मुलुक झन अन्योलतातर्फ, संवैधानिक शून्यतातर्फ मुलुक जाँदैछ। सबभन्दा चिन्ताको विषय चाहिँ संवैधानिक शून्यतातर्फ मुलुक जाँदैछ। त्यो संवैधानिक शून्यताले ल्याउने परिणाम भनेको यो व्यवस्था कस्तो आउँछ त्यस पछाडि भन्न सकिँदैन, कस्तो शासन व्यवस्था आउन सक्छ त्यो पनि भन्न सकिँदैन। त्यसैले यो प्रतिनिधि सभाको विघटन पश्चात मुलुकमा संवैधानिक रिक्तता र संवैधानिक शून्यताको सम्भावना बढेको छ। लाग्छ कि त्यो विषयमा उहाँले चाहिँ कस्तो खालको भूमिका खेल्नुभयो, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो छ, प्रधानमन्त्री भन्ने बित्तिकै पहिलो संसदले उहाँलाई उत्तरदायी बनाउन सक्नु पर्थ्यो। प्रधानमन्त्रीका रूपमा उहाँले सम्पादन गरेका काम कारबाहीहरूमा संसदले उत्तरदायी बनाउन सक्नु पर्थ्यो। संसदले उत्तरदायी बनाउने भनेको संसदीय समितिहरू मार्फत प्रधानमन्त्रीलाई प्रश्न गरेर संसदमा प्रधानमन्त्रीका गलत क्रियाकलापका विरुद्ध प्रस्तावहरू पास गरेर उहाँलाई उत्तरदायी र जवाफदेही बनाउन सक्नु पर्थ्यो। संसदीय व्यवस्थामा जहिले पनि प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ। संसदले पनि केपी ओलीलाई लगातार उत्तरदायी र जवाफदेही बनाउन सकेन र संसदको असफलता एउटा त्यसरी हेर्दा। दोस्रो असफलता स्वयं सत्तारूढ दलको असफलता हो। स्वयं सत्तारूढ दलले पनि उहाँले त्यस प्रकारको असंवैधानिक दल विभाजन सम्बन्धी अध्यादेश वैशाखमा ल्याउनुभयो र फिर्ता गर्नुभयो। फिर्ता गरेको कारणले मात्रै उहाँलाई क्षमा दिनु हुँदैन थियो। पार्टीको विधान बमोजिम कुनै न कुनै प्रकारको कारबाही उहाँमाथि हुनुपर्थ्यो त्यस बखत नै। त्यो सत्तारूढ दलको त्यो कमजोरी रह्यो। दोस्रो, सत्तारूढ दलको प्रधानमन्त्री भन्दा बाहेकको ठुलो समूह चाहिँ उहाँको विपक्षमा थियो र प्रधानमन्त्रीको विरुद्धमा बहुमत थियो सत्तारूढ दलभित्र। बहुमत हुँदाहुँदै पनि प्रधानमन्त्रीलाई नियन्त्रणमा राख्न नसक्नु, दलप्रति जवाफदेही बनाउन नसक्नु, दलप्रति उत्तरदायी बनाउन नसक्नु सत्तारूढ दलको पनि कमजोरी हो। पार्टीको विधानप्रति पनि उहाँलाई उत्तरदायी बनाउन सकेन दलले, संविधानप्रति पनि उहाँलाई उत्तरदायी बनाउन सकेन संसदले। त्यसैले संसद र सत्तारूढ दल दुईटै प्रधानमन्त्री केपी ओलीको स्वेच्छाचारी कदम, प्रधानमन्त्री केपी ओलीको गैर संवैधानिक कदमका विरुद्धमा उहाँलाई उत्तरदायी र जवाफदेही बनाउनु पर्ने सत्तारूढ दल र संसद दुईटै चुकेको परिणामस्वरूप नै प्रतिनिधि सभाको विघटन भएको हो। यो स्वरूपमा हेर्दा त्यस्तो हो। अब यसको अर्थ राजनीतिक दृष्टिकोणबाट तपाईले विश्लेषण गर्नुभयो भने वामपन्थीहरू ज्यादा अर्थ राजनीतिक दृष्टिकोणबाट विश्लेषण गर्छन् घटनालाई, र यो घटनाहरू चाहिँ परिणाम मात्रै हुन्, कारण चाहिँ अर्थ राजनीतिसँग जोडिएको हो भन्ने कुरा विश्वास गर्छन् मार्क्सवादीहरू। यो अर्थ राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि यो मुलुकमा दलाल नोकरशाही पुँजीवाद र राष्ट्रिय पुँजीपतिहरूको एउटा वर्ग सङ्घर्ष चलिरहेको थियो। त्यो वर्ग सङ्घर्षमा राष्ट्रिय पुँजीपति वर्गको हार भयो र दलाल पुँजीपति वर्गको विजय भयो र
त्यो विजयको परिणामस्वरूप पुस 10 गतेको प्रतिनिधि सभाको विघटन भयो। पुस 5 गतेको प्रतिनिधि सभाको विघटन भयो। त्यो कसरी भन्दा प्रधानमन्त्रीको वरिपरि एउटा यस्तो आर्थिक रूपले सम्पन्न वर्ग जन्मियो कि त्यो राज्यका हरेक यन्त्रमा त्यो वर्गले सिफारिस गरेका मान्छेहरूले मात्रै नियुक्ति पाउने अवस्था आयो। महत्त्वपूर्ण ठेक्का पट्टाहरू बालुवाटारका वरिपरि जाने, चाकरी गर्ने ठुल्ठुला व्यवसायहरू, उद्योगपतिहरूले मात्रै ठेक्का पट्टाहरू पाउने अवस्था भयो। अनि मुलुकका ठुल्ठुला व्यापारीहरू, घरानियाहरू सजिलै बालुवाटारमा प्रधानमन्त्री समक्ष जान सक्ने सहज पहुँचको अवस्था त्यहाँ उत्पन्न भयो र त्यो व्यापारिक र त्यो दलाल पुँजीपति वर्गको कब्जामा बालुवाटार पर्यो। दलाल पुँजीपति वर्गको नियन्त्रणमा प्रधानमन्त्री पर्नुभयो। त्यो नियन्त्रणमा परेको कारणले गर्दाखेरि अब उनीहरूले प्रधानमन्त्रीलाई तपाईँ जस्तोसुकै कदम चाले पनि हाम्रो तपाईँको साथमा छौँ, तपाईँ पपुलर हुनुहुन्छ भन्ने भ्रम दिइरह्यो। तिनै दलाल पुँजीपति वर्गको कुरा सुनेर उहाँले आफ्नो पार्टीको वर्गीय चिन्तन, पार्टीको दर्शन भुलेर दलाल पुँजीपति, जसलाई अङ्ग्रेजीमा क्रोनी क्यापिटलिजम भन्छौँ हामी, क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद, आसेपासे पुँजीवादी वर्गले प्रधानमन्त्रीलाई उक्साइरह्यो। कहिले त्यसले बा भनेर उक्सायो, कहिले त्यसले राष्ट्रिय नेता भनेर उक्सायो, कहिले त्यो वर्गले नेपालमा राजा महेन्द्र र बीपी कोइराला जस्तै तपाईँ दूरदर्शी नेता हो भनेर उक्साइरह्यो। त्यसको प्रभाव पार्टीका विभिन्न जनवर्गीय सङ्गठनमा, युवा सङ्गठनमा, अन्डासोमा नै पर्यो। त्यो वर्गले आर्थिक रूपमा यसरी कब्जा गर्यो कि बालुवाटार र केपी ओलीलाई अब पैसा जति पनि हुने भयो, पैसा खर्च गर्न जति पनि हुने भइसकेपछि उहाँ जहाँ जानुहुन्छ त्यहाँ नारा लाग्न थाले, जिन्दाबादका नारा लाग्न थाले। उहाँका वरिपरि त नै आसेपासे पुँजीपति वर्गबाट संरक्षित वर्गले उहाँलाई जिन्दाबाद भन्न थाल्यो। प्रधानमन्त्रीलाई यस्तो फिलिङ भयो कि म जति ठुलो मान्छे अब यो मुलुकमा कोही पनि छैन र मलाई कसैले पराजय गर्न सक्दैन भन्ने निष्कर्षमा पुग्नुभयो। र यसरी क्रोनी क्यापिटलिजमको जकेडामा परेर दलाल पुँजीवादले उहाँलाई कज्यायो र त्यो दलाल पुँजीवादको चङ्गुलमा परेर उहाँले पुस 5 को प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यही भएर अर्थ राजनीतिक दृष्टिकोणबाट हेर्दा राष्ट्रिय पुँजीपतिहरूको, समाजवादप्रति आस्था राख्नेहरूको पराजय भयो, दलाल पुँजीपतिहरूको विजय भयो। यो एउटा वर्ग सङ्घर्षको स्वरूपको रूपमा पनि हामी पुस 5 को घटनालाई लिन सक्छौँ। र हामीले देखेको पनि केही खट्टाफुटहरूमा देखेको विघटन अगाडि पनि केही नेकपाको समूहले आन्दोलन लगायत विरोधको कार्यक्रमहरू पनि यसो हल्काफुल्का जस्तो रूपमा गरेको देखिन्थ्यो। यो कुरालाई चाहिँ यहाँले कानुन त कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ जुन यस्तो नदिएर विघटन भयो भन्ने कुरा छ नि, होइन, काम गर्न नदिएको त्यहाँभित्र अब हामीले समीक्षा गर्दाखेरि अझै म के भन्छु भने पुष्पकमल दाहाल र केपी ओलीको कुरा मिलुन्जेल उहाँहरूलाई पार्टीको विधान पनि चाहिएन, मुलुकको संविधान पनि चाहिएन, दुइटै चाहिएन। पुष्पकमल दाहाल र केपी ओली मिलुन्जेल पार्टीको विधान पनि चाहिएन र मुलुकको संविधान पनि चाहिएन। आफ्नो स्वार्थ अनुकूलका लगातार नियुक्ति हुँदै जानुभयो, गर्दै जानुभयो। त्यो कारणले गर्दा अर्को माधव नेपालको समूह त्यतिखेर फरक मत लेखेर त बसेकै थियो नि त त्यति बेला। यहाँ केपी ओलीको यो प्रतिनिधि सभा विघटनमा जति उहाँको दोष छ त्योभन्दा अगाडिका घटनामा त्यति नै पुष्पकमल दाहालको पनि दोष छ। उहाँले कार्यकारी अध्यक्ष भएर त्यो अध्यक्षको पावर एक्सर्साइज गर्न पनि सक्नु भएन, त्यो पावर एक्सर्साइज गर्ने इच्छा शक्ति पनि गर्नु भएन, उहाँले देखाउनु भएन। र पुष्पकमल दाहालले पार्टी पङ्क्तिलाई परिचालन गर्न पनि सक्नु भएन। र केपी ओलीले लगातार गरेका गल्तीमा उहाँ साक्षी मात्रै बस्नुभयो, त्यसलाई केपी ओलीलाई जिम्मेवार बनाउन सक्नु भएन। त्यसैले पुस 5 गते अगाडिको घटनाक्रमको विश्लेषण गर्दा केपी ओली जति दोषी हुनुहुन्छ सत्तारूढ दलको त्यो अभिगत हुनमा, केपी ओलीलाई त्यो हदसम्मको गैर जिम्मेवार बनाउनमा पुष्पकमल दाहाल त्यति नै दोषी हुनुहुन्छ। पुस 5 गते यो घटना घटेको कारणले गर्दा केपी ओलीको बढी दोष देखियो निश्चय पनि, तर त्यो अगाडिका घटनाक्रममा पुष्पकमल दाहाल पनि इक्वल्ली
दोषी हुनुहुन्छ, बराबर दोषी हुनुहुन्छ र पुष्पकमल दाहालले नेपाली जनता समक्ष र आफ्नो पार्टी र आफ्ना मतदाता समक्ष क्षमा याचना गर्नुपर्छ। उहाँको कारणले केपी ओली जन्मिन पुग्यो, त्यो प्रवृत्ति जन्मिन पुग्यो, त्यो प्रवृत्तिलाई उहाँले परास्त गर्न सक्नु भएन, त्यो प्रवृत्तिलाई उहाँले नियन्त्रण गर्न सक्नु भएन। त्यत्रो सशस्त्र युद्ध हाँकेर आएको मान्छेले केपी ओलीका एक पछिका अर्को श्रृङ्खलाबद्ध गैर संवैधानिक क्रियाकलापलाई रोक्न नसक्नु प्रचण्डको त्यहाँनेर असफलता देखिन्छ। अब जहाँसम्म पार्टीले असहयोग गर्यो भन्ने कुरा प्रधानमन्त्रीको छ, केही मात्रामा त्यसमा सत्यता छ। तर त्यो असहयोग कुन रूपमा गर्यो पार्टीले भन्दा पार्टीले मिटिङ बैठकबाट सबै कुरा टुङ्ग्यौँ भन्ने अडान लियो, उहाँ बैठकमै नजाने अडानमा रहनुभयो। एक दोस्रो, पार्टीका अधिकांश मिटिङ बैठकहरू जनजीविका र जनताको पक्षमा भएनन्। राजदूत कसको मान्छे बनाउने, मन्त्री कसको मान्छे बनाउने, संवैधानिक अङ्गहरूमा कसलाई नियुक्ति गर्ने भन्ने कुरामा बढी केन्द्रित भयो। त्यो कारणले गर्दाखेरि पार्टीभित्रको आन्तरिक किचलोको कारणले पनि यो परिणाम आएको हो भन्ने कुरा त स्वाभाविकै छ। तर असहयोग गरेको कुरा चाहिँ हामी त्यसलाई कुन अर्थमा भन्न सक्छौँ भने केपी ओलीले जे चाहनु भएको थियो त्यो गर्न नदिएको कारणले असहयोग गरेको हो, अरू कारणले होइन। केपी ओलीले जे गर्न चाहनु भएको थियो उहाँको इच्छा र चाहनालाई केही मात्रामा नियन्त्रण गर्न खोजेको कारणले केपी ओलीले असहयोग महसुस गर्नुभएको हो। तर त्यो असहयोग गरेको थियो भने पनि केपी ओलीसँग दुईटा अप्सनहरू थिए। एउटा, पार्टीले उहाँलाई असहयोग गरेको हो भने उहाँले संसदीय दल बोलाएर संसदीय दलमा मेरो बहुमत छ, प्रधानमन्त्रीको रूपमा म काम गर्न पाउनुपर्छ भनेर उहाँले संसद दलको बैठक बोलाएर म्यान्डेट लिनु पर्थ्यो। एक। दोस्रो, पार्टीमा आफ्नो बहुमत देखाएर उहाँले म्यान्डेट लिन सक्नु पर्थ्यो। संसदीय दलको बहुमत पनि उहाँले देखाउन सक्नु भएन, पार्टी संयन्त्रको बहुमत पनि उहाँले देखाउन सक्नु भएन प्रधानमन्त्री केपी ओलीले। जब पार्टीको पनि बहुमत आफूसँग छैन र संसद दलको पनि आफूसँग बहुमत छैन भने कुनै पनि राजनीतिज्ञले त्यस्तो बेलामा स्टेप डाउन गर्नुपर्छ, ब्याक फर्किनुपर्छ, एक कदम पछाडि फर्केर उहाँले कम्प्रोमाइज गर्नुपर्थ्यो। म पार्टी अध्यक्ष छोड्छु वा प्रधानमन्त्री छोड्छु, दुई मध्ये एक छोड्छु वा दुवै पद छोड्छु, उहाँले त्यो महानता देखाउन सक्नु पर्थ्यो। तर उहाँ केपी ओलीले अरूलाई भागभण्डा खोजे, सत्ता लिप्सा खोजे, प्रधानमन्त्री भयो भनिरहनु भएको छ। ठिक यसको विपरीत सत्ता लिप्साको मात्रा चाहिँ केपी ओलीमा बढी देखिन्छ। जब आफ्नो पार्टीमा पनि अल्पमतमा हुनुहुन्छ, जब संसदीय दलमा पनि अल्पमतमा हुनुहुन्छ र उहाँ यदि वामपन्थी हो भने स्वाभाविक रूपमा आफू अल्पमतमा परेपछि उहाँले छोड्नु पर्दथ्यो। अल्पमतमा परेर पनि जसरी भए पनि सत्तामा टिकिरहने उहाँले जुन क्रिया गर्नुभयो त्यो क्रिया नै केपी ओलीको सत्ता लिप्साको चरम उत्कर्ष हो। पार्टीले जेसुकै भनोस्, संसद दलले जेसुकै भनोस्, संविधानले जेसुकै भनोस्, म प्रधानमन्त्री छोड्दिनँ, म गैर संवैधानिक काम गर्न छोड्दिनँ भन्ने जसरी उहाँले गरिरहनु भयो, एक मात्र उहाँको इच्छा आकांक्षा प्रधानमन्त्री पदमा टिकिरहने अभिलाषाको कारणले उहाँले संविधान पनि कुल्चिनु भयो, पार्टीको विधान पनि कुल्चिनु भयो, पार्टी एकता पनि समाप्त पार्नुभयो। त्यसैले अहिले पछिल्लो अवस्थामा शेरबहादुर देउवालाई हामी सत्ता लिप्सामा लागेको भनेर भन्छौँ, माधव नेपाललाई सत्ता लिप्साको आरोप लागेको छ, पुष्पकमल दाहाललाई सत्ता लिप्साको आरोप लागेको छ। तर घटनाक्रम हेर्दाखेरि पुष्पकमल दाहालले कटुवाल प्रकरणपछि राजीनामा गर्नुभयो, माधव नेपालले 64 सालमा पार्टी पराजय भएपछि महासचिवबाट राजीनामा गर्नुभयो, 65 सालमा उहाँ प्रधानमन्त्री बनिसकेपछि माओवादीसँगको कन्फ्रन्टेसन बढेर माओवादीसँगको द्वन्द्व समाधान गर्नका लागि उहाँले राजीनामा गर्नुभयो। भनेपछि वामपन्थी पृष्ठभूमिबाट आएका सबै प्रधानमन्त्रीहरूले संसदमा अल्पमतमा परेको वा आफू आफ्नो पार्टीमा अल्पमतमा पर्न साथ राजीनामा दिएको इतिहास छ प्रधानमन्त्रीबाट। तर केपी ओली यस्तो व्यक्ति निस्किनु भयो, संसदमा अल्पमतमा पर्दा पार्टीमा अल्पमतमा पर्दा पनि उहाँ प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने उहाँमा आकांक्षा जागो र
असंवैधानिक काम गरेर पनि प्रधानमन्त्रीमा टिकिरहने जुन उहाँले सोच बनाउनु भयो, त्यसो भए हुनाले वामपन्थी पृष्ठभूमिका आजसम्मका सबै प्रधानमन्त्रीहरूको तुलना गर्दा चरम सत्तालिप्सा भएको प्रधानमन्त्री केपी ओली। मुलुकलाई भड्खालोमा हालेर, पार्टीलाई भड्खालोमा हालेर, संविधानलाई भड्खालोमा हालेर पनि केवल आफू प्रधानमन्त्री भएर फोटो झुन्ड्याइरहने अभिलाषाका कारणले उहाँले यो सब काम गर्नुभएको हुनाले चरम सत्तालिप्सा प्रधानमन्त्री केपी ओलीमा देखिन्छ। दर्शकबिन, प्रतिनिधि सभा विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा बहस जारी रहेकै अवस्थामा प्रचण्ड नेकपाले सेटिङको भरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालत लगायत सम्बन्धित निकायको सेटिङको भरमा प्रतिनिधि सभा विघटनको निर्णय सदर हुने निरन्तर आरोप लगाउँदै आएको थियो। तर पछिल्लो समय जुन विराटनगरको सभालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने क्रममा प्रतिनिधि सभा विघटनको निर्णय सदर नभए आफूहरू पनि आन्दोलनमा निस्कने र सेटिङको भरमा सेटिङमा चाहिँ प्रतिनिधि सभा विघटनको निर्णय बदर हुने सेटिङ भइरहेको भन्ने खालको जुन अभिव्यक्ति आयो, अहिले यो अभिव्यक्तिले देशव्यापी रूपमा चासो र चर्चाको विषय बनिरहेको छ र यसतर्फ कानुन व्यवसायीहरूको ध्यान पनि केन्द्रित भएको हामीले पाएका छौँ। र यो देशमा जुन पछिल्लो समय यो राजनीतिक र कानुनी सङ्कट पैदा भइरहेको छ, यस सन्दर्भमा आज हामीले वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईज्यूसँग कुराकानी गर्दै थियौँ। यो क्रमलाई पुनः जोडौँ। राजनीतिक यो कानुन हुँदा पनि यसको प्रहार चाहिँ संविधान र संसदमा पर्यो। यो प्रहारलाई चाहिँ कानुनी रूपमा कस्तो खालको प्रहार, यसलाई चाहिँ यो कस्तो खालको घटना भनेर यहाँले हेर्नुहुन्छ? यसको चाहिँ यो घाटा यसको चाहिँ कसरी लिनुहुन्छ यहाँले? जस्तो अहिले सर्वोच्च अदालतमा बहस यद्यपि अझै पनि जारी नै छ। निर्वाचन आयोग संवैधानिक निकायहरूमा विशेषतः यसको सकसमा छ नै भन्ने खालको कुराहरू पनि आइरहेको छ। यस्तो खालको अवस्थामा यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? पार्टीको स्वार्थभन्दा देशको स्वार्थ माथि हुन्छ, व्यक्तिको स्वार्थभन्दा पार्टीको स्वार्थ माथि हुन्छ। यसरी हेर्दाखेरि सत्तारूढ दलभित्रको किचलो वा असहयोगको कारणले प्रतिनिधि सभालाई भङ्ग गर्नुपर्ने कुरा कुनै पनि दृष्टिकोणले औचित्यपूर्ण हुँदैन। संसदीय प्रणालीमा तोकिएको अवधिसम्म काम गर्न पाउने अधिकार प्रतिनिधि सभाको र पार्टीको कारणले प्रतिनिधि सभालाई पीडित बनाउनु हुँदैन। व्यक्ति पछि हट्न तयार हुनुपर्छ, निर्वाचित संस्था बाँचिरहोस् भन्ने कामना गर्नुपर्छ र सहयोग गर्नुपर्छ। व्यक्ति आउँछ जान्छ, तर सार्वभौम सत्ता सम्पन्न संसद निरन्तर चलिरहनुपर्छ। त्यही भएर हामीले यो संविधान निर्माण गर्दाखेरि पनि, नेपालको संविधान निर्माण गर्दाखेरि पनि व्यक्तिको परिवर्तन स्वाभाविक हुन्छ, तर प्रतिनिधि सभा 5 वर्ष टिकोस् भन्ने मान्यताका आधारमा कार्यपालिकालाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकारै नराखेको, जानै बुझेरै नराखेको, कार्यपालिकाले पुरा समयसम्म काम गर्न पाओस्, विगतको अस्थिरताको अन्त्य गर्नका लागि भनेर जानी बुझिकनै यो संविधानमा प्रतिनिधि सभा बिचैमा विघटन गर्न नपाउने व्यवस्था हामीले गरेका हौँ। त्यसको एउटै मात्रै अपवाद हो, प्रतिनिधि सभाले सरकार जन्माउनै सकेन भने सरकार जन्माउन नसक्ने प्रतिनिधि सभालाई राखेर त्यसको उपादेयता हुँदैन। 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ। तर जबसम्म प्रतिनिधि सभाले सरकार दिन ऊ सक्षम छ भने त्यो बेलासम्म विघटन गर्न पाइँदैन भन्ने व्यवस्था हामीले यो संविधानमा राखेका हौँ। त्यो भएको कारणले गर्दा प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो पुस 5 को कदम, त्यो कदम चाहिँ प्रतिगमन हो। प्रतिगमन किन हो भने विगतको संविधानमा भएको व्यवस्थालाई हामीले छोडेर विघटन गर्न नपाउने संवैधानिक व्यवस्था गऱ्यौँ
यो नयाँ संवैधानिक व्यवस्थाबाट उहाँ पछाडि फर्केर हिजोको 47 सालको संविधानमा जानुभयो, यसर्थ यो प्रतिगमन हो। एक दोस्रो यो प्रतिक्रान्ति पनि हो। पुस 5 को कदम प्रतिक्रान्ति पनि हो। प्रतिक्रान्ति किन हो भने हामीले यो संविधानमा समाजवादतर्फ जाने लक्ष्य राखेका छौँ। समाजवादमा जानका लागि अधिकतम राष्ट्रिय पुँजीको विकास हुनुपर्छ। अधिकतम राष्ट्रिय पुँजीको विकास कसरी हुन्छ? स्थिरताबाट मात्रै विकास, अधिकतम राष्ट्रिय पुँजीको विकास हुन्छ। त्यसैले हाम्रो जाने लक्ष्य समाजवाद, माध्यम संसदीय व्यवस्था र त्यो अर्थव्यवस्था चाहिँ हाम्रो समाजवादी अर्थव्यवस्था हुन्छ भन्यौँ। समाजवाद भनेको धेरै सम्पत्ति राष्ट्रले आर्जन गर्ने र समान रूपमा नागरिकहरूलाई त्यसको प्रतिफल वितरण गर्ने व्यवस्था हो। जब स्थिरता र विकास हुँदैन तबसम्म राष्ट्रिय पुँजीको जम्मा हुँदैन। राष्ट्रिय पुँजी जम्मा नभइकन हामी वितरण गर्न सक्दैनौँ। त्यसैले अधिकतम राष्ट्रिय पुँजीको विकास गरेर त्यसको प्रतिफल जनतामा बाँड्ने समाजवादी व्यवस्थातर्फ जाने लक्ष्य यो संविधानले राखेको थियो। त्यो अग्रगमन भयो। त्यो क्रान्तिको 62-63 को जनक्रान्तिको त्यो उद्देश्य थियो। अब यो केपी ओलीको कदमले के गर्यो? प्रत्येक 2 वर्षमा प्रतिनिधि सभा विघटन गरेको कारणले अस्थिरता जन्मिने भयो। अस्थिरताले विकास र निर्माण ठप्प हुने भयो भनेपछि यो प्रतिक्रान्ति भयो। यस अर्थमा विकास र स्थिरता नहुने बित्तिकै उत्पादन बढ्दैन। उत्पादन नबढ्ने बित्तिकै यहाँ हामी समाजवादतर्फको यात्रामा जान सक्दैनौँ। संविधानले समाजवादतर्फको यात्रामा जाने बाटो पुस 5 को केपी ओलीको विघटनले अवरुद्ध गरेको हुनाले समाजवादतर्फ जाने बाटो अवरुद्ध गर्ने पुस 5 को विघटन प्रतिक्रान्ति पनि हो। यस अर्थमा यो प्रतिगमन पनि हो र यो प्रतिक्रान्ति पनि हो। यसको सहज अवतरण भनेको जुन बिन्दुबाट संविधान लिक बाहिर गयो त्यही बिन्दुमा संविधानलाई लिकमा ल्याउनु नै यसको सहज अवतरण हो। पुस 5 बाट संविधान लिक भन्दा बाहिर गयो। त्यो संविधानलाई अब लिकमा ल्याउने भनेको प्रतिनिधि सभाको पुनर्स्थापना नै हो। प्रतिनिधि सभाको पुनर्स्थापना बाहेकको अर्को कुनै पनि त्यस्तो अस्त्र, त्यस्तो उपाय छैन जसले यो संविधानलाई लिकमा लिएर आओस्। यो संविधान यसरी लिकमा हिँडिरहेको थियो। प्रतिनिधि सभा विघटनले यसलाई लिक परिवर्तन गरेर यो डिलतिर जान लाग्यो। अब यो खस्न लागेको यो संविधानलाई फेरि लिकमा ल्याउनका लागि प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि संविधान आफ्नो ठाउँमा आउँछ। आफ्नो ठाउँमा आइसकेपछि प्रतिनिधि सभाले आफ्नो काम गर्छ। प्रतिनिधि सभाले नयाँ प्रधानमन्त्री दिन्छ वा केपी ओलीलाई नै फेरि प्रधानमन्त्रीकोमा स्वीकार गर्छ, त्यो प्रतिनिधि सभाको कुरा हो। तर कम्तीमा जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा बाँच्नु पर्यो। त्यो बाँच्यो भने मात्रै यो संविधान बाँच्दछ। प्रतिनिधि सभा बाँचेन भने यो संविधान मर्दछ। यो संविधान मर्ने बित्तिकै अब के हुन्छ भन्दा संवैधानिक शून्यतामा जान्छ। अर्को प्रधानमन्त्री कसरी चयन गर्ने? अर्को प्रधानमन्त्री चयन गर्ने बाटै छैन। अब वैशाख 17 गतेको त चुनाव हुनेवाला छैन कुनै पनि हालतले। त्यो चुनाव नहुने बित्तिकै केपी ओलीको वैधता पनि समाप्त हुन्छ। त्यो वैधता समाप्त हुने बित्तिकै अब केपी ओलीको ठाउँमा अर्को प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो। त्यो नियुक्ति कहाँबाट हुन्छ? प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुँदैन। पुनर्स्थापना यदि भएन भने केपी ओलीको प्रतिनिधि सभाको सदस्य पद पनि समाप्त हुन्छ 6 महिना पछाडि। अर्को प्रधानमन्त्री चुन्ने बाटै यो संविधानले कहीँबाट पनि दिँदैन। त्यसैले पुस 5 को यो घटनाले, यो प्रतिक्रान्तिले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तीनवटै मर्दैछन् एकैसाथ। त्यो भनेको मुलुकमा शासन व्यवस्था अब कसले सञ्चालन गर्छ? शून्यतामा जान्छ। त्यसैले यो यति ठुलो प्रतिक्रान्ति हो कि हिजो राजा ज्ञानेन्द्रले गरेको माघ 19 को प्रतिक्रान्ति सरहको प्रतिक्रान्ति हो। त्यसमा पनि राजा ज्ञानेन्द्रले गरेको
प्रतिक्रान्तिमा प्रतिनिधि सभा पुनर्स्थापना गराएर राजाबाट घोषणा गराएर हामीले संवैधानिक व्यवस्थालाई सुसञ्चालन गर्यौँ। अब अहिले त्यो काम कसले गर्छ? मुलुकमा राजा छैनन्, राष्ट्रपति प्रधानमन्त्रीसँगै विवादमा आउनु भएको छ। हरेक प्रधानमन्त्रीका असंवैधानिक कामलाई राष्ट्रपतिले सहयोग गर्नुभएको छ। त्यसैले राष्ट्रपतिको स्वीकार्यता पनि मुलुकमा छैन, प्रधानमन्त्रीको स्वीकार्यता पनि मुलुकमा छैन। योभन्दा ठुलो निराशाजनक अवस्था केही पनि हुन सक्दैन। राष्ट्रप्रमुखको स्वीकार्यता भएको भए, राष्ट्रप्रमुख निर्विवाद भएको भए प्रधानमन्त्रीले जेसुकै गरून् राष्ट्रपतिले हेर्छन् भन्ने आड र भरोसा हुन्थ्यो। अहिले त्यो आड र भरोसा पनि रहेन र प्रधानमन्त्री र राष्ट्रपति एकैपटक मुलुकमा अस्वीकार्य हुने वातावरण र एकैपटक दुवैजनाले यो संविधान मिच्ने जुन अवस्था आइपर्यो पुस 5 मा, यसले गर्दाखेरि गणतन्त्रको भविष्यमाथि प्रश्न चिन्ह उठ्यो। यसर्थ पनि यो प्रतिक्रान्ति हो। गणतन्त्र भने, राष्ट्रपति भन्यो त गणतन्त्रको प्रतीक हो। उहाँले संविधानको रक्षा गर्नुपर्थ्यो। राष्ट्रपति पनि संविधानको रक्षा गर्ने कार्यबाट चुकिसकेपछि अब सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएन भने कुनै पनि हालतमा मुलुकमा डेमोक्रेसी रहँदैन, त्यो समाप्त हुन्छ। यसर्थ सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ। यदि गरेन भने मुलुक अँध्यारो सुरुङभित्र प्रवेश गर्यो। फेरि हामीले कुन रूपमा डेमोक्रेसीलाई फर्काउन सक्छौँ, लोकतन्त्रलाई पुनर्बहाली गर्न सक्छौँ, त्यो पूर्वानुमान नै गर्न सकिँदैन। स्थापिका र न्यायपालिका संविधानले उनीहरूका आफ्ना अधिकार क्षेत्र र कामहरू निर्धारण गरेको छ। कार्यपालिकाको प्रमुखले भनेको मान्नुपर्ने कुनै पनि बाध्यता छैन न्यायाधीशहरूलाई। न्यायाधीशहरू यो सर्वोच्चको न्यायाधीश भइसकेपछि अन्य कुनै नियुक्ति पनि हुँदैनन्। सर्वोच्चका न्यायाधीशहरूलाई बिचमा कार्यपालिकाले चाहँदैमा हटाउन पनि सक्दैन। त्यो कारणले गर्दा सर्वोच्चका न्यायाधीशहरू प्रलोभनमा पर्नुपर्ने, बाध्यतामा पर्नुपर्ने र सर्वोच्चका न्यायाधीशहरूले संविधान मिच्नुपर्ने वा कार्यपालिकाको दबाब सहनुपर्ने कुनै पनि बाध्यता संविधान त छैन। उहाँहरू स्वतन्त्र हुनुहुन्छ। शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई आफ्नो ठाउँमा राखेको छ। एकले अर्काको सीमाको अतिक्रमण गर्न हुँदैन। विघटन गर्ने काम प्रधानमन्त्रीको हो, त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। प्रधानमन्त्रीको व्याख्या काम लाग्दैन, सर्वोच्च अदालतको व्याख्या काम लाग्छ। अदालतमा प्रधान न्यायाधीश र प्रधानमन्त्रीको मिलिमतो छ भन्ने जसरी आरोप लागिरहेको छ, मलाई त्यो विश्वास छैन। त्यो विश्वास छैन। केही घटनाक्रमहरूले असंवैधानिक रूपमा संसदीय संवैधानिक अङ्गहरूमा नियुक्ति गरेका व्यक्तिहरूको नियुक्ति गरेर शपथ गराएको कारणले गर्दा प्रधान न्यायाधीशलाई त्यो एउटा आरोप लागेको छ। अब त्यो आरोप लागेको भए तापनि अहिलेको प्रधान न्यायाधीशले यो संविधान विपरीत गएर कुनै काम गर्नुहुन्छ होला भन्ने मलाई विश्वास छैन। किनभने प्रधान न्यायाधीश लगायत संवैधानिक इजलासमा बस्ने सबै न्यायाधीशहरूले यो संविधानको रक्षा गर्छु भनेर शपथ खानुभएको छ। आफ्नो पद बहाली गर्दा उहाँहरूले, प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूले यो संविधानको रक्षा र पालना गर्छु भन्ने वाक्यांशको शपथ खानुभएको छ। जसले यो त्यस्तो शपथ खानुभएको छ, उहाँहरूले आफैले खाएको शपथको विरुद्धमा फैसला गर्नुहोला भनेर कल्पना गर्न सकिँदैन, अनुमान गर्न सकिँदैन। त्यसो भएको हुनाले मैले पहिले पनि भनेको थिएँ, सर्वोच्च अदालतको फैसला विश्वलाई आश्चर्यचकित पार्ने खालको आउँदैन। प्रतिनिधि सभाको विघटन सदर भयो भने विश्व आश्चर्यचकित हुन्छ। विघटन सदर भयो भने विश्व आश्चर्यचकित हुन्छ। त्यस्तो विश्व आश्चर्यचकित हुने फैसला सर्वोच्चबाट आउँदैन। स्वाभाविक फैसला प्रतिनिधि सभाको पुनर्स्थापना हो। संवैधानिक बाटो त्यही नै हो। त्यो आश्चर्यचकित हुने होइन, त्यो सारा विश्व र नेपाली जनता हर्षले पुलकित हुने फैसला हुनेछ। पुनर्स्थापनाको फैसला, पुनर्स्थापना सदर हुने प्रतिनिधि सभाको विघटन सदर हुने फैसला चाहिँ नेपाली जनताका लागि मात्रै होइन, विश्व जगतका लागि अप्रत्याशित, आकस्मिक र दुःखदायी हुनेछ। त्यसो भए हुनाले विश्व जगतलाई दुःखदायी, आश्चर्यचकित बन्ने खालको फैसला सर्वोच्च अदालतबाट आउने छैन भन्ने हाम्रो विश्वास हो।
अहिले यसलाई नेपालको आन्तरिक मामिला भनेर भनिराखेका छन्। आन्तरिक मामिला हो, हामी बोल्दैनौँ भनेर उनले भनिराखेका छन्। र दोस्रो कुरा, अदालतमा मुद्दा विचाराधीन छ भनेर उनीहरूले बोल्दैनौँ भनिराखेका छन्। जब अदालतले संविधानभन्दा बाहिर गएर फैसला गर्यो भने त्यो त प्रश्न जहाँ पनि उठ्छ। संसारका प्रधान न्यायाधीशहरूले हाम्रो प्रधान न्यायाधीशलाई हेरिरहेका छन्, संसारका कानुनविदहरूले हाम्रो सर्वोच्च अदालतलाई हेरिरहेका छन्। यो फैसला गरेपछि हाम्रा सर्वोच्च अदालतका न्यायाधीशहरू विदेश जानुपर्छ, अन्तर्राष्ट्रिय सेमिनारहरूमा भाग लिनुपर्छ र अन्तर्राष्ट्रिय जगतमा नेपालको राम्रो प्रतिष्ठा छ। संविधान बाहिर गएर फैसला गरे भन्ने सन्देश बोकेर विश्व जगतलाई त्यो सन्देश दिन हाम्रा न्यायाधीशहरू चाहनुहुन्न, मेरो विश्वास छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल एज अ डेमोक्रेटिक कन्ट्री, संसारको आँखा यहाँ परेको छ र यहाँका न्यायाधीशहरू डेमोक्रेसी र संविधानको रक्षा गर्नका लागि सक्षम छन् भन्ने सन्देश दिने खालकै फैसला आउँछ। यस प्रकारको असंवैधानिक कदमलाई संसारको कुनै पनि सर्वोच्च अदालतले सदर गरेको इतिहास छैन। बेलायतमा पहिला पार्लियामेन्ट डिजोल्युसन गर्न पाइन्थ्यो, विघटन गर्न पाइन्थ्यो। सन् 2011 मा बेलायतले नै फिक्स टर्म पार्लियामेन्ट एक्ट भनेर ल्याएको छ। त्यो भनेको पार्लियामेन्टको निश्चित अवधि हुन्छ भन्ने कानुनै ल्याएर 2011 भन्दा पछि अब पार्लियामेन्ट विघटन हुनु पर्यो भने संसदको 2/3 बहुमतले पास गर्यो, प्रस्ताव पास गर्यो भने मात्रै अनि विघटन हुन्छ। जर्मनीको संसदले पनि त्यसै गरी आफै विघटन गर्न चाह्यो भने मात्रै विघटन हुन्छ। इजरायलको संसदले पनि आफै विघटन गर्न चाह्यो भने मात्रै विघटन हुन्छ। त्यो भएको कारणले गर्दा संसदीय व्यवस्थाको पुरानो नजिर हो त्यो प्रधानमन्त्रीले चाहने बित्तिकै विघटन गर्ने। सन् 2011 पछि अब आज हामी 10 वर्ष, 1 दशक भइसक्यो प्रधानमन्त्रीले चाहने बित्तिकै विघटन गर्ने अन्तर्राष्ट्रिय अभ्यास परित्याग गरेको 1 दशक भइसक्यो। त्यही भएर हामीले पनि यो नयाँ संविधानमा त्यो व्यवस्था नराखेका हौँ। त्यसैले संसदीय व्यवस्थामा प्रधानमन्त्रीले विघटन गर्न पाउँछन् भन्ने कुरा चाहिँ 1 दशक अगाडिको कुरा हो, आजको कुरा होइन। त्यसैले अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि प्रतिनिधि सभाको विघटन सदर हुने सक्ने कुनै पनि अवस्था देखिँदैन। त्यस खालको नजिर पनि छैन, संवैधानिक अभ्यास पनि छैन। ल, यति नै। दर्शकबिन, गत पुस 5 गते जुन प्रतिनिधि सभा विघटन भयो, यस पश्चात देशमा उत्पन्न जुन राजनीतिक र कानुनी सङ्कट छ, यस सन्दर्भमा सरकारवालाहरूले आफ्नो धारणा राख्दै आउनु भएको छ। केहीले प्रतिनिधि सभा पुनर्स्थापनाले नै अहिलेको यो जुन सङ्कटलाई समाधानतर्फ अघि लैजाने बताइरहेका छन् भने केही पक्षले जुन प्रधानमन्त्री र सरकारले आगामी वैशाख 17 र 27 गते निर्वाचनको घोषणा गरेको छ, यो निर्वाचनले नै अहिलेको अवस्थालाई एउटा निकास दिने र यसले नयाँ प्रतिनिधि र सरकार बनाउने बताउँदै आएका छन्। त्यसो त प्रतिनिधि सभा विघटनको सन्दर्भमा सर्वोच्च अदालतको बहस पनि अन्तिम चरणमा पुगेको हामीले जानकारी प्राप्त गरेका छौँ र सो खालको कुराहरू हामीले सुन्दै आएका छौँ। आशा गरौँ जुन प्रतिनिधि सभा विघटनले देशमा एक खालको सङ्कट पैदा गरेको छ, यो सङ्कट, यो अन्योलता छिटै नै समाधानतर्फ उन्मुख हुनेछ। हामीले आजको एबिसी विशेष कार्यक्रममा यिनै विषयमा रहेर वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई ज्यूसँग छलफल र कुराकानी गऱ्यौँ। यस्तै प्रस्तुतिका साथ यहाँहरूसँग पुनः एबिसी विशेष कार्यक्रममा जोडिनेछौँ नै। आजको लागि भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।